नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरू समक्ष आज माध्यमिक तहको अनिवार्य नेपाली विषयको कक्षा 11 को अनिवार्य नेपाली विषयको सिकाइ सहजीकरण सहित उपस्थित भएको छु। अनिवार्य नेपाली विषयमा समावेश गरिएको साथीलाई चिठी शीर्षकको व्यक्तिगत घरायसी चिठीमा आधारित रहेर निर्माण गरिएको यो सहजीकरण सामग्री सहित उपस्थित भएको छु र यहाँहरूलाई यो सहजीकरण क्रियाकलापमा हार्दिक स्वागत गर्दै विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अब पहिला चिठी के हो भन्ने कुरा हामीले बुझौँ। हुन त विद्यार्थी भाइ बहिनीहरूले कक्षा 4-5 देखि नै प्रधानाध्यापकलाई निवेदन हुँदै विभिन्न चाहिँ खेलकुदका सामानहरू उपलब्ध गराइदिन, विज्ञान प्रयोगशालाका सामग्रीहरू उपलब्ध गराइदिन हुन शैक्षिक भ्रमणका लागि निवेदनहरू लेख्दै आउनुभयो। कक्षा 9-10 मा आएपछि व्यापारिक व्यावसायिक चिठीहरू, कार्यालयीय चिठीहरू पनि चाहिँ लेख्नुभयो, घरायसी चिठीहरू लेख्नुभयो, सुझाव दिने चिठीहरू लेख्नुभयो। तर पनि चिठी के हो त भने, चिठी एक व्यक्ति वा संस्थाको जानकारी, सूचना, खबर लेखेर अर्को व्यक्ति वा संस्थालाई पठाउने पत्रलाई नै चिठी भनिन्छ। अर्थात् चिठीका माध्यमबाट एक ठाउँको खबर अर्को ठाउँमा, एक ठाउँको सूचना अर्को ठाउँमा, एउटा व्यक्तिको सूचना अर्को व्यक्तिमा, एउटा संस्थाको सूचना अर्को संस्थासम्म पुर्याउने लिखित पत्र, दस्तावेज चाहिँ चिठी रहेछ। चिठी दुई प्रकारका हुन्छन्। यहाँहरूले एउटा टेबल देख्न सक्नुहुन्छ यहाँ। त दुई प्रकारका मध्ये एउटा औपचारिक र अर्को अनौपचारिक हुँदो रहेछ। औपचारिक भनेको चाहिँ हामीले कार्यालयहरूमा, कार्यालयीय प्रयोजनमा, विभिन्न संस्थागत रूपमा लेखिने चिठीहरू चाहिँ कार्यालयीय चिठी हुन्, जसलाई औपचारिक चिठी भन्ने गरिन्छ भने अनौपचारिक चिठी अन्तर्गत चाहिँ हामीले घरमा लेख्ने घरायसी चिठीहरू चाहिँ यो अनौपचारिक चिठी अन्तर्गत पर्दछन्। यसलाई व्यक्तिगत चिठी पनि भनिन्छ। अब कुरा उठ्न सक्छ विद्यार्थी भाइ बहिनीहरू, आज त अब भिडियो च्याट गर्न सक्ने अवस्था आइसक्यो। विज्ञान र प्रविधिले आफ्नो क्षेत्रलाई विस्तार गरेर फराकिलो बनाइसक्यो। गाउँका कुना कन्दरामा पनि स्मार्टफोनहरू पुग्न थाले। अब भिडियो च्याट गरे भइहाल्यो नि, यो चिठी लेख्नको सिप किन आवश्यकता पर्दछ? यो भाइ बहिनीहरूमा उठ्ने स्वाभाविक जिज्ञासा पनि हो। तर मोबाइलबाट गरिने सम्पर्क त्यो प्राविधिक कुरा भयो, कुराकानी प्राविधिक कुरा भयो। भिडियो च्याट गर्न सक्छौँ हामी, इमोहरू विभिन्न चाहिँ माध्यमबाट मेसेन्जरमा टेलिग्राफ सन्देशहरू पठाउन सक्छौँ। तर यहाँ कुरा के हो भने, यो भाषिक अभिव्यक्ति कला, सिकाइ हामीले विभिन्न हाम्रो व्यवहारहरू सम्पन्न गर्नुपर्छ। जीवनयापन गर्ने क्रममा विभिन्न किसिमका व्यवहारहरू सम्पन्न गर्नुपर्छ। त्यो व्यवहारहरू सम्पन्न गर्नका निम्ति हामीलाई निश्चित सिपहरू आवश्यकता पर्दछन्। त्यस्ता आवश्यक पर्ने सिपहरू मध्ये हाम्रो व्यक्तित्व विकासका लागि, हाम्रा दैनन्दिनीहरू सञ्चालन गर्नका लागि आवश्यक पर्ने अनिवार्य सिपहरू मध्ये यो चिठी वा निवेदन लेखाइको सिप पनि आवश्यकता पर्दछ। त्यसैले यो खालका चिठी लेखनका, चिठीसँग सम्बन्धित पाठहरू पनि प्रत्येक पाठ्यक्रमले प्रत्येक कक्षामा एउटा समावेश गरेको छ। यो विद्यार्थी भाइ बहिनीहरूलाई झन्झट दिन, विद्यार्थी भाइ बहिनीहरूको सिकाइलाई बुझिलो बनाउनु नभएर यो एउटा सिप सिकाउनको निम्ति भोलि पर्सि ताकि तपाईहरु 12 पास गर्नुहुन्छ, 11 पास गर्नुहुन्छ, एउटा गाउँमा बत्तीको चाहिँ नि लाइन मर्मत गर्न चाहिँ यो चाहिँ दूरसञ्चारलाई के भन्छ, विद्युत प्राधिकरणलाई चिठी लेख्नु पर्ला, नगरपालिकामा चाहिँ गाउँको फोहोर उठाउन चिठी लेख्नु पर्ला। त्यो बेलामा तपाई कलम र कपी लिएर कसकहाँ जाने हो? यस्ता समस्याहरू नआओस्। साक्षरता भनेको किताब पढ्नु मात्रै होइन, सिप सिक्नु पनि हो। तपाईले आर्जन गरेको डिग्रीको सर्टिफिकेटले यस्तो सिपको काम गर्दैन। त्यसका लागि यो सिप सिकाउनको निम्ति, व्यावहारिक सिकाइका निम्ति यस्ता चाहिँ पाठहरू समावेश गरिएका हुन्। त्यसैले यसलाई विद्यार्थी भाइ बहिनीहरूले झन्झट नलिकन अध्ययन गर्नुहोला भन्ने मेरो
आग्रह छ, अनुरोध छ। सायद पाठ्यक्रमले पनि, पाठ्यपुस्तक लेखकहरूले पनि यही उद्देश्य राख्नुभयो भन्ने मैले महसुस गरेको छु। हामी विद्यार्थी भाइ बहिनीहरू चिठी लेख्दा ध्यान पुर्याउनु पर्ने, चिठी अथवा निवेदन लेख्दा, कार्यालय चिठीलाई चाहिँ निवेदन भनिन्छ, पारिवारिक चिठी, व्यक्तिगत चिठीलाई चाहिँ, अनौपचारिक चिठीलाई चाहिँ चिठी नै भनिन्छ। चिठी वा निवेदन लेख्दा के कुराहरूमा ध्यान दिनुपर्छ त? त्यसो हामीले जानकारी राख्नु अथवा जानकारी दिनु लिनु स्वाभाविक मानिन्छ। सबैभन्दा पहिला दायाँ भागको माथि कपीको दाहिनेतिर सबैभन्दा माथि मिति र संक्षिप्त ठेगाना लेख्नुपर्छ, छोटो ठेगाना। बायाँपट्टि देब्रेपट्टि माथि सम्बोधन लेख्ने, कसलाई लेख्ने चिठी। व्यक्तिगत चिठी भएमा सम्बन्ध बुझाउने, सम्बन्धको अर्थ बुझाउने शब्दहरू र अभिवादन ढोगहरू राख्नुपर्छ। जस्तो बुवालाई लेख्ने हो भने पूजनीय पिताजी, साष्टाङ्ग दण्डवत प्रणाम। मामालाई लेख्ने हो भने आदरणीय मामा, साष्टाङ्ग ढोग प्रणाम। बहिनीलाई लेख्ने हो भने स्नेही बहिनी, प्यारी बहिनी, मिठो सम्झना, शुभ आशीर्वाद, माया अनि सम्झना, यस्ता शब्दहरू। र अनि कार्यालयीय निवेदन वा चिठी भएमा संस्थाको प्रमुखको दर्जा, पद, संस्थाको नाम, ठेगाना लेख्ने, त्यसको तल्लो हरफमा महाशय, महोदय जस्ता चाहिँ कुराहरू लेख्नुपर्छ। जस्तै अब कक्षा 10 मा तपाईहरुले पाठ्यपुस्तक उपलब्ध गराइदिन हुन भनेर चाहिँ एउटा चिठी पढ्नु भएको थियो हैन। त्यहाँ जनक शिक्षा सामग्री केन्द्रलाई लुम्बिनी पुस्तक भण्डारले चाहिँ लेखेको चिठी थियो। त्यहाँ चाहिँ श्रीमान महाप्रबन्धकज्यू, बजार व्यवस्थापकज्यू के भनेर सम्बोधन गरे, यहाँहरूले सम्झिनु होला। हो, यसै गरी कार्यालय चिठी लेख्दाखेरि जस्तो चाहिँ अब नेपाल विद्युत प्राधिकरणको चाहिँ शाखालाई चिठी लेख्नु पर्यो। कार्यालय प्रमुखज्यू, नेपाल विद्युत प्राधिकरण 5 खाल शाखा। नगरपालिकालाई चिठी लेख्नु पर्यो, कार्यालय प्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, मेयरज्यू हैन, नगर प्रमुखज्यू, लेखा प्रमुखज्यू, अनि 5 खाल नगरपालिका कार्यालय, 5 खाल काभ्रे, यसरी सम्बोधन उल्लेख गर्नुपर्छ। र यदि कार्यालय चिठी वा निवेदन भएमा त्यो सम्बोधनको ठिक्क मुनि विषय राख्नुपर्छ। के विषयमा चिठी लेखिएको हो त्यसको चाहिँ विषय राख्नुपर्छ। चिठीको विषयवस्तु उल्लेख गर्नुपर्छ। विषय उल्लेख गर्दाखेरि तपाईहरुलाई प्रश्नले नै के विषयमा चिठी लेख भनेर निर्धारण गरिएको हुन्छ, कहीँबाट खोज्न जानु पर्दैन। विषय हराएको हुँदैन। विषय प्रश्नमै कोटेट गरिएको हुन्छ, प्रश्नमै उल्लेख गरिएको हुन्छ। त्यसमा आधारित रहेर यहाँहरूले लेख्नुपर्ने हुन्छ भने अब बीचमा विषयवस्तु लेख्नुस्, चिठीको विषयवस्तु लेख्नुस्, सम्बोधन लेख्नुस् हैन। सम्बोधन लेखिसकेपछि विषयवस्तु लेख्नुस्, चिठीको विषय लेख्नुस्। विषय उल्लेख गरिसकेपछि चिठीको विषयवस्तु पेट बोली भनिन्छ जसलाई। सुरुमा चाहिँ अब घरायसी चिठी भए, तपाईको चाहिँ चिठी पाए, फलानु मितिको चिठी पाए, चिठी मार्फत घरमा चाहिँ सपरिवार कुशल मङ्गल रहेको थाहा पढ्न पाउँदा असाध्यै हर्षित छु र आगामी दिन पनि यहाँहरूको कुशल मङ्गल रहोस् भने भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। अब हिन्दूहरूले पशुपतिनाथसँग प्रार्थना गर्दछु भन्नु भने येशू ख्रीष्टले के गर्ने? प्रभुसँग हैन, प्रभु येशू ख्रीष्टसँग प्रार्थना गर्दछु। बुद्धहरूले भगवान बुद्धसँग प्रार्थना गर्दछु अथवा जे लेखिन्छ। आरोग्य रही आरोग्यताको कामना गर्दछु। यहाँ हामी सपरिवार आरामै छौं, त्यहाँ तपाईहरुलाई पनि आराम होला भन्ने आशा व्यक्त गर्दछौं। यसरी चाहिँ यो व्यक्तिगत पारिवारिक चिठीको चाहिँ बेहोरामा उल्लेख गर्ने पहिलो अनुच्छेदमा। दोस्रो अनुच्छेदमा अब हामीले दिन चाहेको विषयवस्तु के हो, पेटपोली भने मुख्य चाहिँ विषयवस्तु उल्लेख गरेर अब अन्तमा चिठी टुङ्ग्याउने कसरी? टुङ्ग्याउँदा चाहिँ यदि व्यक्तिगत चिठी भए अन्तमा औपचारिक भाषाको प्रयोग गर्ने। जस्तै चाहिँ अब लेख्दा लेख्दै धेरै कुराहरू भन्नुपर्ने थियो, चिठी लामो हुन गयो। त्यसैले आजलाई चाहिँ यति गर्छु र बाँकी अर्को पत्रमा उल्लेख गर्छु। तपाईको पत्रको प्रतीक्षामा बस्नेछु। अथवा यस्तै औपचारिक भाषा प्रयोग गर्नुपर्छ भने कार्यालय चिठी भएमा तपाईको जो विचार, एजेरुइस धन्यवाद हैन,
निवेदन भए इङ्ग्लिसमा लेखिने भए तपाईहरुले लेख्ने गर्नुभएको थियो वेटिङ फर योर पोजिटिभ रेस्पोन्स यस्ता शब्दहरू चाहिँ प्रयोग गरिन्छ नेपालीमा चाहिँ तपाईको जो विचार भनेर लेख्ने गरिन्छ धन्यवाद जस्ता शब्दहरू प्रयोग गरिन्छ अनि त्यो भन्दा तल चिठी लेख्ने फेरि पनि दाहिनेपट्टिको तल भागमा चिठी पाउने व्यक्तिसँगको सम्बन्ध साइनो व्यक्तिगत चिठी भए कसले लेख्या हो उही तपाईको प्यारो छोरा उही तपाईको प्यारो भान्जा उही तपाईको स्नेही तिम्री स्नेही दिदी हैन यसरी चाहिँ साइनो उल्लेख गर्ने भने कार्यालय चिठी निवेदन भएमा लेख्ने व्यक्तिको नाम लेख्नु पर्यो दर्जा लेख्नु पर्यो संस्थाको नाम लेख्नु पर्यो ठेगाना लेख्नु पर्छ यसरी हामीले चिठी लेख्दा यी बुँदाहरूलाई चाहिँ ध्यान पुर्याउनै पर्छ यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो विद्यार्थी भाइ बहिनीहरु विषयवस्तु पनि महत्त्वपूर्ण हो जे विषयमा हामी चिठी लेख्दै छौं त्यो विषयवस्तु महत्त्वपूर्ण कुरा हो त्यो हुँदाहुँदै पनि विषयवस्तु भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने चिठी कसरी लेख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो यो चाहिँ सिप अन्तर्गत पर्दछ यो आदि चिठीको अङ्ग चाहिँ यसले निर्धारण गर्दछ अब हामी माध्यमिक कक्षा 11 मा उल्लेख गरिएको साथीलाई चिठी शीर्षकको चिठीका संक्षिप्त विषयवस्तुहरू गर्छौं यो चिठी मैले अघि नै भने भाषिक सिप विकासका लागि अभिव्यक्ति क्षमता विकासका लागि व्यवहारिक लेखन सिप विकासका लागि त्यो उद्देश्यले यहाँ समावेश गरिएको हो यहाँ विषयवस्तु एउटा विदेशीको साथीले स्वदेशमा रहेको साथीलाई आफू फर्कने कुरा विदेश गएर पछुताएको कुरा उल्लेख गर्दै आफू फर्किने स्वदेशमै फर्केर केही गर्न सकिने रहेछ भन्ने कुरा उसको बुझाइलाई उल्लेख गरेको छ मात्रै कुरा त्यति हो अब यस्तो छ यसको संक्षिप्त विषयवस्तु के छ त हाल पेनाङ मलेसिया निवासी पूर्णविक्रम बस्नेतले दुल्लु 3 दैलेख निवासी आफ्नो साथी सुरज नेपाललाई लेखेको यो अनौपचारिक पत्र वा चिठी हो व्यक्तिगत चिठी हो धन कमाउनु भने विदेशीको पनि 9 वर्ष भएको सुरजले अब आफ्नो उसको मित्र पूर्णविक्रमको मित्र सुरजले धैर्य र सकारात्मक सोच राखेर विदेश नजान दिएको सुझावलाई पूर्णविक्रमले विदेशमा गएपछि सम्झेको छ या नमानेर गयो उहाँ गएपछि सम्झेको छ विदेशी निर्णय आफ्नो जीवनको सबैभन्दा दुःखद निर्णय भएको महसुस गर्नु सुरुमा महिना मर्ने बित्तिकै 800 रिङ्गेट हात पर्दा कहिले चाहिँ पैसा नपरेको 800 रिङ्गेट भने ठुलो कुरा हो अनि मोज मस्तीमा डुब्नु त्यो पैसा बचत नगर्नु घरमा भएका बाबुआमाको बुढेउलीको एक सहारा एक्लो छोरो आफू भएको कुरा समेत बिर्सिएर एकदम मोज मस्तीपूर्ण विलासीपूर्ण जीवन ऐयारी जीवन व्यतीत गरेको कुरा उले स्मरण गरेको छ अब पैसाको मागमा लागेर त्यहाँको विलासी जीवनतिर लागेर पैसा सञ्जाल काम नगर्ने पैसा सिद्धिपछि काम गर्ने अनि घरमा चिठी पत्र पनि नपठाउने फोन सम्पर्क पनि नगर्ने खर्च वर्च पनि नपठाउने जस्ता कार्यहरू पूर्णविक्रमले त्यस्तो व्यवहार देखाएको छ अर्थात् ऊ सम्पर्कविहीन बनेको छ समय बित्दै जाँदा अब पारिवारिक सम्पर्क पनि टुटो बाबाआमाले पनि माया मारे घरमा काम गर्ने सिलसिलामा त्यस्तो तलाबाट भुइँमा बजारिँदाखेरि उसको दायाँ हात र बायाँ खुट्टा पनि भाँचिएको छ अब अपाङ्ग भएको छ बिरामी भएर हस्पिटल भर्ना गर्नुपर्ने अवस्था यहाँ उल्लेख गरिएको छ उपचारको क्रममा अस्पतालमा बस्नु पर्दा भयभरको पैसा सिद्धिनु र अब चिनेका नेपाली साथीहरूसँग ऋण सापट्टि लिएर ऋणमा डुब्नु परेको चाहिँ यहाँ यथार्थ उल्लेख गरिएको छ भने बिसक भएर लामो समय आराम गरेर बेड रेस्ट गरेर 2 महिनापछि काममा फर्केर रोगी खराइ गर्दा पनि म्यानेजरले काममा नराखेको अफिसले काम नदिएको कुरा उल्लेख गरिएको छ बल्ल त्यतिखेर पूर्णविक्रम बस्नेतलाई देश र परदेशको अन्तर के रहेछ नागरिक हुनु र अनागरिक हुनुको पीडा के रहेछ भन्ने उसले बुझेको कुरा यहाँ उल्लेख गरिएको छ भने बचत नगरेको र ऋणमा डुब्नु परेपछि उसलाई धेरै वितृष्णा भयो अहिले हामी भन्छौं डिप्रेसन भनेर धेरै तनाव मानसिक तनाव झेल्नु पर्यो बल्ल तल्ल नेपाली साथीहरूको सहयोगमा अर्को कम्पनीमा काम पाएर पनि त्यो कम्पनीमा पहिलाको कम्पनीको जस्तो कमाइ थिएन तर बाध्यताले अब साथीहरूको ऋण पनि तिर्नै पर्यो पापी पेट मान्दैन एकैछिनमा भोक लागिहाल्छ अब हिजो अस्ति पैसा कमाउन सक्दा मोज मस्तीपूर्ण जीवन बिताएको छ त्यो मन पनि मान्दैन हैन विलासिताप्रतिको आकर्षण फेरि बढिरहेको छ यो कारणले गर्दाखेरि उसलाई चाहिँ काम गर्नै पर्ने बाध्यता सिर्जना भएको छ र अब मनमा नै उसले विदेश धेरै समय नबस्ने र आफ्नै गाउँ फर्केर आफ्नै घर फर्केर आफ्नै स्वदेश फर्केर आफ्नो माटोमा आफूले आर्जन गरेको विदेशमा आर्जन गरेको सिपहरू खन्याएर पोखेर परिश्रम गरेर पाखुरा बजारेर नङ्ग्रा खियाएर जीवन निर्वाह गर्ने सोच बनाएको छ वास्तवमा
उसले पश्चातापको भाव व्यक्त गर्दै पूर्ण विक्रमले पढाइ छोडेर धन कमाउन विदेशीले निर्णय गलत भए पनि अब स्वदेश फर्केर आफ्नै गाउँमा केही गर्ने, आफ्नै माटोमा रमाउने, आफ्नै माटोलाई सजाउने निर्णय अवश्य गलत नहुने विचार उसले आफ्नो मित्रसँग पोखेको छ भने अब हाम्रो देशमा अथाह सम्भावना भएको कुरा यहाँ उल्लेख गर्दै हाम्रो देशमा अन्न मात्र नभएर मृत सञ्जीवनी पुटीहरू रहेको समेत उत्पादन हुने अवस्था छ। नेपालको जलस्रोतले विश्वकै प्यास मेटाउन सक्ने, सिँचाइ सुविधा पुर्याउन सक्ने, विश्वलाई प्रकाशमय बनाउन सक्ने सम्भावना हामीसँग रहेको छ। यी कुराहरू नेपालका सम्भावनाका रूपमा यो चिठीमा उल्लेख गरिएका छन्। त्यसै गरी नेपाल चाहिँ सांस्कृतिक रूपमा, भाषिक रूपमा संस्कृति र भाषाको विशाल भण्डारका रूपमा रहेको छ। यति सानो मुलुकमा 123-24वटा भाषा र जातिहरू छन्, संस्कृति त्यस्तै छ, उपयुक्त हावापानी छ, भौगोलिक विविधता छ, हामीसँग सर्वोच्च शिखर सगरमाथा छ, 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छन्, हिम श्रृङ्खलाहरू छन्, सदाबहार हिम नदीहरू छन्, हैन? अथाह सम्भावना भएर पनि देशको विकास हुन नसकेको कुरा यहाँ उल्लेख गरेको छ। देश विकास हुन नसक्नुको कारण के त? देश विकास चाहिँ एउटाले अर्कोको गाली बेइज्जती गर्दैमा, एउटाले अर्कोको होर मत लिँदैमा, एउटाले अर्कोको खुट्टा तान्दैमा, यो खुट्टा तान्ने प्रवृत्तिले देशको विकास हुन सक्छ त? देशको विकास कागजमा कोरिने सुनौला अक्षरबाट हुने होइन। देशको विकास हुनका लागि त नेपालीहरूमा, सम्पूर्ण नेपाली जनताहरूमा इच्छाशक्ति र इमानदार प्रयत्न हुनुपर्दछ। हो, आज त्यही कुरा खाँचो छ। आज देखिएका टेन्डेन्सीहरू, आज देखिएका प्रवृत्तिहरू हेर्दा आफ्नो गाउँठाउँमा आफ्नो घर अगाडिको बाटो निर्माण गर्नु छ, सरकारी पैसामा हामी र्याल चुहाउँछौँ। निर्माण समिति, उपभोक्ता समितिमा बस्नेहरूले 10 टिप गिटी बालुवा छरेर 20 टिपको बिल बनाएर अनि 6 घण्टा डोजर लगायो भने 12 घण्टाको डोजरको बिल पेश गरेर मिलीभगतमा झ्वाम पार्ने प्रचलन रहेको छ। यस्तो किसिमको प्रवृत्तिले हामी देश विकास गर्न सक्छौँ त? ठेक्का दिँदा कर्मचारीहरूमा इमान्दारिताको भाव नभएर, इन्जिनियरहरूमा इमान्दारिताको भाव नभएर, अनि निर्माणसँग सम्बद्ध निकायको इमान्दारिताको भाव नभएर ठेकेदारहरूले कमिसन खुवाएर कमसल मेटेरियलहरू, सामानहरू, मालमत्ताहरूको प्रयोग गरेर यो चाहिँ निर्माणहरू गर्दछन्। त्यसले गर्दाखेरि हाम्रा भौतिक संरचनाहरू दिगो विकासको चाहिँ अवधारणा अनुसार छैनन् र गुणस्तरीय छैनन्। यो सबै के भएर भएको हो भने हामी सबै अरूलाई औँला ठडाउँछौँ, नेतालाई गाली गर्छौँ, नेतालाई सराप्छौँ, सबैको जिम्मेवार नेतालाई बनाउँछौँ। यो हाम्रो गलत चिन्तन हो, परम्परा हो। जनताहरूमा इच्छाशक्ति नभएर, इमान्दार प्रयत्न नभएर नै देश विकास हुन नसकेको हो, देश परिवर्तन हुन नसकेको हो र हामीले पछौटेपन बिहोर्नु परेको हो भन्ने कुरा यहाँ उल्लेख भएको छ। इच्छाशक्तिको दियो र विदेशमा सिकेको सिप लिएर स्वदेश फर्केर आफू त्यो इच्छाशक्तिको दियोले गाउँलाई झलमल्ल पार्ने, गाउँलाई प्रदीप्त पार्ने, प्रज्वलित बनाउने र आफूले सिकेको सिप र पसिना चाहिँ गाउँ ठाउँमा खन्याउने, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै माटोमा पोख्ने यहाँ अठोट व्यक्त गरेको छ पूर्ण विक्रम बस्नेतले। र विदेशी नचाहने हरेक युवालाई, आफू विदेशमा गएर हन्डर खानु परेको, धोका पाएको, आफ्नो शरीर चाहिँ अपाङ्ग हुनु परेको पीडालाई महसुस गर्दै विदेशी नचाहने हरेक युवालाई युवा जोश र जाँगर स्वदेशमै प्रयोग गर्न प्रोत्साहन गर्ने अठोट पनि नेत्र विक्रम बस्नेतले गरेका छ भने बाँकी जीवन बुवा आमाको साथमा रहेर पारिवारिक माया ममतामा, पारिवारिक वातावरणमा चाहिँ रहेर नेपालमै बिताउने दृढता यहाँ व्यक्त गरिएको छ। र अब आएपछि सँगै मिलेर काम गर्नुपर्छ। सुरज, तपाईँको सल्लाह नमान्नाले मैले धेरै चाहिँ पश्चातापमा पर्नु पर्यो, मैले धेरै धोका पाएँ भनेर एउटा चाहिँ पश्चाताप सहितको, आत्मग्लानी सहितको भाव व्यक्त गरेर यो चिठी लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो चिठीमा समावेश भएका विषयवस्तु यति हो। अब यो चिठी मार्फत यो जेसुकै काम गर्नको पनि उद्देश्य हुन्छ। यो चिठी मार्फत व्यक्त गर्न चाहेको उद्देश्य, यसले चाहिँ राखेको उद्देश्य के हो, यसमा व्यक्त गर्न चाहेको विचार के हो भने आज हेर्नु भने गाउँ ठाउँ बस्ती जुनसुकै ठाउँमा पनि धनप्रतिको मोह र आकर्षण बढ्दैछ। धन चाहिन्छ भने व्यवहार सञ्चालन गर्नको निम्ति धन सम्पत्तिको आवश्यकता पर्दछ र धन सम्पत्ति कमाउने अवसर खोज्नु, बेटरमेन्ट, हैन? हामी सबै मानिसहरू सुख सुविधाको चाहिँ भोगी हुन्छौँ। सुख सुविधाको लालसा राख्नु मानवीय गुण हो, स्वभाव हो। त्यसैले धन कमाउनको निम्ति अवसरहरू खोजी गर्ने क्रममा विदेशतिर लाग्ने, विदेश भौतारिने प्रचलन रहिआएको छ। यसलाई अस्वाभाविक मान्न हुँदैन। र यसको उद्देश्य चाहिँ धन कमाउन, हरेक युवामा धन कमाउने रहर रहेको र त्यो सुविधा सम्पन्न जीवनयापनका लागि विदेश जानुपर्ने भन्ने मान्यता रहेको, यो विदेशप्रतिको चाहिँ मोह आकर्षण र विदेशीका नागरिकहरूको पीडा व्यक्त गर्न नै
यो साथीलाई चिठी शीर्षकको चिठीको चाहिँ मुख्य उद्देश्य रहेको छ। अब त्यसपछि चाहिँ यसको विदेश गएर पनि सबै मानिसले सोचे जस्तो सुख प्राप्त गर्न सक्दैन। विदेश सुख प्राप्तिको निम्ति धन सम्पत्ति आर्जनका निम्ति विदेशी नै हरेक नागरिकले आफ्नो सपना साकार पार्न सकेका छैन। त्यसका पछाडिका केही कारणहरू रहेका छन्, जसमा चाहिँ विदेश जाने बित्तिकै कसैको नियन्त्रण नहुने, चिनजान गरेका मान्छेहरू नदेख्ने, कसैको धक डर नहुने, स्वतन्त्र भएको महसुस गर्ने र त्यसको प्रयोग गर्नाले समयमा बचत नगर्नाले, विलासपूर्ण जीवनतर्फको आकर्षणले जीवनमा धोका पाइने रहेछ भन्ने कुरा चाहिँ यहाँ चिठी मार्फत व्यक्त गरिएको छ। जुन पूर्णविक्रम बस्नेत यो चिठीको प्रमुख पात्र, पूर्णविक्रम बस्नेतको चाहिँ आत्मग्लानि पश्चातापको भावले नै उसको चाहिँ समयमा बचत नगरेर हातखुट्टा भाँचिँदाखेरि साथीसँग ऋण गर्नु परेको स्मरणबाट त्यो कुरा बुझाउन खोजिएको छ भने, अनि विदेश भने चाहिँ कस्तो हुन्छ रे भने विदेशै हो, स्वदेशमा जस्तो सजिलो नहुने हैन। आमाले दिएको खाएको जस्तो हुँदैन विदेश, बाबाले दिएको लाएको जस्तो हुँदैन विदेश, रातो दिन काममा घोटिनुपर्छ यहाँ, आफ्नै परिवारमा रमाएको जस्तो हुँदैन विदेश, आफ्नै परिवारमा रमाए जस्तो हुँदैन विदेश। विद्यार्थी भाइ बहिनीहरू, यो साहित्यिक पंक्तिले पनि विदेशको कुरा थाहा पाउनुहुन्छ। अब सोचे जस्तो सम्झे जस्तो विदेश छैन, त्यसैले स्वदेशमा नै युवा जोश र जाँगर प्रयोग गर्न सकेमा अथाह सम्भावना रहेको कुरा चाहिँ यो चिठीमा व्यक्त गरिएको छ। र हाम्रा सम्भावनाहरू के हुन् त? हामी खाद्यान्न उत्पादनको अथाह सम्भावना बोकेका छौँ। नेपालको तराईको भूगोललाई नेपालको अन्न भण्डारका रूपमा चाहिँ व्याख्या गरिएको छ। कुनै दिन हामी दक्षिण एसियाली मुलुकहरूमा, युरोपियन मुलुकहरूमा खाद्यान्नको चाहिँ निर्यात गर्थ्यौँ, हामी खाद्यान्न पठाउँथ्यौँ। आज हाम्रा खेतबारीहरू बाजा पल्टिएका छन्, हामी भारतबाट धान चामल ल्याएर खानुपर्ने अवस्था छ हैन। इजरायल जहाँ माटो छैन, जसले चाहिँ प्लेनमा चार्टर गरेर माटो लगेर पानी समुद्रबाट चाहिँ तानेर लिफ्टिङ गरेर प्लेनबाट चार्टर गरेर ल्याएर धनियाँ उत्पादन गर्छ, अन्य कुराहरू उत्पादन गर्छन्, त्यहाँको उत्पादन हामी खान्छौँ। हामी यति लाचार भएका छौँ। जडीबुटीको कुरै छोडिदिनुहोस्, यस्तो हिमाली भेगमा चाहिँ जडीबुटीहरूको उत्पादन गर्ने छ, अथाह जलस्रोतको भण्डार छ, सर्वोच्च शिखर सगरमाथा हामीसँग छ, जातीय भाषिक भौगोलिक विविधता हामीसँग छ। यो सबै विविधता हाम्रो सम्भावनाका स्रोत हो। यो सम्भावनाका स्रोतहरूलाई हामीले परिचालन गर्न सक्यौँ भने हामीले सुनको थाल लिएर, सुनको कचौरा लिएर, सुनको कमण्डलु लिएर अरूसँग चाहिँ भिक्षाम देही भनेर चाहिँ माग्नुपर्ने अवस्थाबाट हामी मुक्त हुन्छौँ भन्ने विचार यहाँ व्यक्त गरिएको छ, यो चिठी मार्फत व्यक्त गरिएको छ। अनि हामी आज मुलुकले चाहिँ विकास हुन नसकेर अल्पविकसित मुलुकको रूपमा रहनु परेको छ। हामीले विकासका दृष्टिले पछौटे पनि बिहोर्नु परेको छ। यो सबैको कारण के हो भने हामीसँग इच्छा शक्ति र इमान्दार प्रयत्न नभएर नै देश विकास र परिवर्तन हुन नसकेको। हरेक नागरिकमा काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारिताको भाव हुनुपर्दछ। काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारिताको भाव भयो भने देश विकास र परिवर्तन छिट्टै हुन्छ। यो देश हाम्रो हो, बनाउने हामीले हो, अरूले बनाइदिने होइन। अरूले त बनायो भने बनाएको भन्दा 2 गुणा बढी लिएर जाने हो। हामी कसैले दियो भनेर खुसी मान्नुपर्ने अवस्था छैन। उसले हाम्रो स्वाभिमान किनेको छ, उसले हाम्रो चाहिँ प्रतिष्ठा किनेको छ, उसले हाम्रो चाहिँ नि गोपनीयता चाहिँ किनेको छ। यहाँ विकास आयोजनाका नाममा हाम्रा गोपनीयता कुराहरू, हाम्रा स्रोत साधनहरूको चाहिँ अध्ययन गरेर त्यसलाई कसरी चाहिँ कब्जा गर्न सकिन्छ, त्यो कसरी हात लगाउन सकिन्छ भन्ने उनले यो योजना बनाएर जाने हो। वासाले गाईलाई, वस्तुलाई कनाइदिएको जस्तै हो, मौका पर्ने बित्तिकै घाँटी ङ्याकिहाल्छ। विदेशीका नागरिकहरूले स्वदेशमा नै आफूले सिकेको सिप र जाँगर चलाउनु पर्ने विचार पनि यहाँ व्यक्त गरिएको छ। ठिक छ, एउटा व्यवस्थाले बाध्यताले विदेश गइयो। आज धेरै युवा शक्तिहरू नेपालमा मास्टर डिग्रीको सर्टिफिकेट बोकेका युवा शक्तिहरू कोरिया गएर खोरिया फाडेर बसिरहेका छन्। अब भो अति भयो, कोरिया नबस, कोरिया नफाड, नेपालमा आऊ, नेपाल आमा तिम्रो प्रतीक्षामा रहेको छ। नेपालका बाँझा जमिनहरूले तिमीलाई पर्खेको छ। यहाँका चाहिँ सदाबहार नदी नालाहरूले तिम्रो आगमनलाई चाहिँ सुसेली हाल्दै विरहको गीत गाएर पर्खिरहेका छन्, पर्खाइमा छन्। यहाँका जडीबुटीहरू त्यसै खेर गइरहेका छन्, तिमीलाई पर्खिरहेका छन्। तिम्रो आगमनलाई उत्सुकतापूर्ण नजरले हेरिरहेका छन्, हातमा चाहिँ आँखामाथि यसो छाया पारेर हेरिरहेका छन्, कहिले आउँछ मेरो नेपाली छोरो भनेर। त्यो विदेशमा सिकेको प्रविधि सिप र जाँगरलाई यहाँ ल्याएर चलाऊ, यही स्वर्ग उमार भन्ने
मूल भाव वा विचार यो चिठी मार्फत व्यक्त गरिएको छ। त्यसैगरी स्वदेशमा नै आर्थिक विकासको अथाह सम्भावना छ। हामी आफूभित्रको अथाह सम्भावनालाई भुलेर पहिचान गर्न नसकेर अर्काले फालेको जुठो हड्डीमा लोभिएर त्यतैतिर आकर्षित भएका छौँ। त्यसो नगर स्वदेशमै बसेर केही गर्नुपर्छ भन्ने भाव यहाँ व्यक्त गरिएको छ भने विदेश गएर पनि भाषा, सिप, कानुनी साक्षरता जस्ता चाहिँ कारणहरूले गर्दा सोचे जस्तो विदेश नभएर धेरै नेपालीहरूले चाहिँ दुःख पाउनु परेको, धेरै नेपालीहरूले सोचे सम्झे जस्तो उन्नति गर्न नसकेको र उनीहरूमा चाहिँ यो वितृष्णा पैदा भएर कतिपय विदेशिएका नेपालीहरूले त त्यही सुसाइड गरेर आत्महत्याको बाटो समेत रोजेका घटनाहरू आएका छन्। त्यसैले विदेश स्वदेश जस्तो हुँदैन, त्यहाँ नेपालीपन पाउन निकै मुस्किल पर्छ र विदेश नजानको निम्ति आम वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई स्वदेशमै बसेर केही काम गर्नको निम्ति पनि यो चिठीले प्रेरणा प्रदान गर्ने उद्देश्य राखेको छ, विचार राखेको छ। श्रम, पसिना र सिर्जनाले आफ्नै मुलुकलाई सजाउन सकियो भने त्यसले हामीलाई आत्मनिर्भर बनाउँछ, परनिर्भर हुनबाट बचाउँछ। गाउँ बस्तीको विकासमा युवा शक्तिले हातेमालो गर्नुपर्ने, हामीले इमानदार प्रयत्न गर्नुपर्ने, नेपालको परिवर्तनका वाहक हुन्, सम्वाहक हुन्। अझ युवा शक्ति विदेश पलायन हुनाले त झन् देशको विकासको सम्भावना नै न्यून हुन्छ भन्ने विचारलाई मूल भावको रूपमा, मूल विचारको रूपमा यस चिठीमा मार्फत व्यक्त गरिएको छ। अत विद्यार्थी भाइ बहिनीहरू, यस सिकाइ सहजीकरण मार्फत मैले साथीलाई चिठी लेख्नुको चाहिँ कारण, यसका उद्देश्य, यसको मूल भाव वा विचार, यससँग सम्बन्धित घटना प्रसङ्ग र सन्दर्भलाई यहाँहरूको समक्ष यो सिकाइ क्रियाकलाप मार्फत व्यक्त गरेँ। यदि यो सामग्री उपलब्ध लागेमा यहाँहरूले लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।